सबैजनालाई स्वागत छ आजको यो नयाँ भिडियोमा र धेरै जनाले मलाई सोध्नु भएको एउटा क्वेशन छ जुन चाहिँ तपाईहरुले सेल्फ ट्रेनिङ गर्दै छौ भने देखि चाहिँ र हामी चाहिँ सेन्टर बसेको छैनौ भने के कुरालाई ध्यान दिएर हामीले जहिले सेल्फ ट्रेनिङ गर्दै गर्ने त कसरी गर्ने त भन्ने क्वेशनहरु धेरै सोध्नु भएको छ र आज चाहिँ म विशेष गरेर तपाईहरु यदि सेल्फ ट्रेनिङ गर्दै हुनुहुन्छ यो इन्टेक 2023 मा भर्ती हुनका लागि आफै घरै बसेर ट्रेनिङ गर्दै हुनुहुन्छ भने अहिले चाहिँ हामीले के कुरालाई ध्यान दिन जरुरी छ भन्ने कुरा चाहिँ बताउन गइरहेको छु सो अन्तिमसम्म पक्कै पनि हेर्नु होला अहिले हामीले मुख्य गरेर आफ्नो फिजिकल स्ट्रेन्थलाई बढाउने हो भने देखि तपाईले सेल्फ ट्रेनिङ गर्दै हुनुहुन्छ भने देखि फिजिकल्ली हामीले टार्गेट गर्ने भनेको रिजनल सिलेक्सनलाई चाहिँ हामीले टार्गेट गरेर चाहिँ अहिले आफ्नो फिजिकल सेक्सनमा चाहिँ इम्प्रुभमेन्ट ल्याउँदै गर्नुपर्ने हुन्छ किन भन्दाखेरि अब हाम्रो रिसेंट आइहाल्ने भनेको तपाईको रजिस्ट्रेसन आउँछ र त्यसपछिको रजिस्ट्रेसनमा अन्ली हामीले ह्याभिङ गर्नुपर्यो र त्यसपछिको रिजनल सिलेक्सनमा चाहिँ हामीले 800 मिटर त्यसैगरी चाहिँ रिपीटेड लिफ्ट एन्ड क्यारी र अर्को हामीले ह्याभिङ गर्नुपर्ने हुन्छ त्यसैले गर्दाखेरि मेनली रिजनल सिलेक्सनलाई चाहिँ हामीले फोकस गरेर 800 मिटर त्यसैगरी रिपीटेड लिफ्ट एन्ड क्यारी चाहिँ इम्प्रुभ गरेनौ भनेदेखि हामीलाई एकदम गाह्रो पर्न सक्छ र जो चाहिँ तपाईहरु फिजिकलमा अझ धेरै वीक हुनुहुन्छ र तपाईहरुले चाहिँ ह्याभिङ नै पनि गर्न सक्नुहुन्न भने चाहिँ अहिले मेन फोकस तपाईको चाहिँ केमा गर्नुपर्यो भन्दाखेरि ह्याभिङ इम्प्रुभमेन्ट गर्नुमा चाहिँ दिनुपर्यो किनभने हामीले सर्वप्रथम सुरुमा जाँदाखेरि चाहिँ अब अनलाइन रजिस्ट्रेसन मार्फत हामी उपस्थित भएर गर्ने रजिस्ट्रेसनमा चाहिँ ह्याभिङ गर्नुपर्ने हुन्छ 12 पटक त्यो कारणले गर्दाखेरि यदि तपाई चाहिँ ह्याभिङ गर्न सक्नुहुन्न भने अहिले ह्याभिङमा इम्प्रुभमेन्ट ल्याउँदै गर्नुपर्यो र ह्याभिङको इम्प्रुभमेन्ट फेरि त्यति चाँडो हुँदैन त्यसैले गर्दाखेरि चाहिँ तपाईले ह्याभिङलाई मुख्य प्रायोरिटी दिनुपर्यो यदि तपाई चाहिँ ह्याभिङमा कमजोर हुनुहुन्छ भनेदेखि र यदि तपाई चाहिँ ह्याभिङमा राम्रो हुनुहुन्छ र अन्य फिजिकल क्राइटेरियाहरु फिजिकल तपाईको चाहिँ स्ट्रेन्थ बढाउने हो भनेदेखि चाहिँ मेनली हामीले मुख्य गरेर रिजनल सिलेक्सनलाई फोकस गर्नुपर्यो र रनिङ इम्प्रुभमेन्टको लागि के गर्नुपर्छ भन्ने कुरा त तपाईलाई थाहा छ एउटा वीकली चाहिँ स्केड्युल बनाउनुहोस् हैन वीकली शेड्युल बनाएर चाहिँ तपाईले एक दिन लङ रनिङमा जानुहोस् एक दिन हिल रनिङमा त्यसपछि अर्को दिन तपाईको लेगको मात्रै गर्नुहोस् अनि अर्को दिन तपाईले त्यसै गर्दै गर्दै लङ रनिङ गरेर हप्ताको एकचोटि चाहिँ अनिवार्य तपाईले 800 मिटरको टेस्ट गर्नुहोस् र त्यसमा चाहिँ इम्प्रुभमेन्ट ल्याउँदै ल्याउँदै जानुभयो भनेदेखि तपाईले पक्कै पनि राम्रो गर्न सक्नुहुन्छ घरै बसेर पनि र त्यसपछि अर्को भनेको हाम्रो रिपीटेड लिफ्ट एन्ड क्यारी हो तपाईले ह्याभिङ आफै इम्प्रुभमेन्ट गरिहाल्नुहुन्छ रिपीटेड लिफ्ट एन्ड क्यारीको लागि हामीले के गर्ने त र हामीले रिपीटेड लिफ्ट एन्ड क्यारी बढाउने हो भनेदेखि घरमा बसेर पनि रिपीटेड लिफ्ट एन्ड क्यारी हामीले प्र्याक्टिस गर्नुपर्यो र त्यो चाहिँ त्यसमा चाहिँ हामीले इम्प्रुभमेन्ट ल्याउँदै जानुपर्यो र त्यसको लागि मेनली हाम्रो कुरा के चाहिन्छ भन्दाखेरि हामीलाई त्यो बर्डन चाहियो हैन 20 केजीको बर्डन चाहियो त्यसमा नै हामीले रिपीटेड लिफ्ट एन्ड क्यारी पर्फर्म गर्ने हो त्यो कारणले गर्दाखेरि हामीले घरै बसेर चाहिँ रिपीटेड लिफ्ट एन्ड क्यारीको बर्डन चाहिँ कसरी बनाउने त भन्ने विषयमा अन्तिममा तपाईहरुलाई एउटा भिडियो हालिदिन्छु त्यो चाहिँ ब्रिगेड अफ गोर्खा नेपालबाटै पब्लिश भएको भिडियो हो कतिले देख्नु भएको होला कतिले देख्नु नभएको होला त्यस अनुसारले चाहिँ तपाईले यदि नर्मल तपाईले चाहिँ घरमा बसेर प्र्याक्टिस गर्न सकिने किसिमको चाहिँ बर्डन बनाएर प्र्याक्टिस गर्नुभयो भने पछिको लागि तपाईलाई एकदम सजिलो हुन्छ त्यो कारणले गर्दा त्यसलाई पनि मजाले हेर्नु होला त्यो कारणले गर्दाखेरि फिजिकल सेक्सनमा चाहिँ हामीले यो प्रकारले हेर्नुपर्छ र अर्को मेन कुरा भनेको के हुन्छ त एजुकेशन र इन्टरभ्यु रहन्छ तर हाम्रो अहिले हालको लागि चाहिँ इन्टरभ्यूलाई कुनै पनि प्रकारले हामीले त्यहाँ फोकस गर्नु परेन किनभने त्यो सेन्ट्रल सिलेक्सनमा मात्रै हुने कुरा भयो हामीले अर्को एजुकेसनलाई ध्यान दिनुपर्छ एजुकेसनलाई ध्यान दिनको लागि हामीले के गर्ने त तपाईले सेन्टर नजिकै रहेको स्टेसनरीहरूमा तपाईको नजिकै कहाँ सेन्टरहरू छ त्यसको छेउछाउमा भएको स्टेसनरीहरूमा पुस्तक पसलहरूमा गएर चाहिँ ब्रिटिस आर्मी त्यसै गरी सिङ्गापुर पुलिस फोर्सको लागि प्रिपरेसन गर्ने बुकहरू छ कि छैन भनेर सोध्नुभयो भने तपाईँले पाइहाल्नुहुन्छ एकदम इजी हुन्छ 10 क्लासको स्ट्यान्डर्ड लेभलको बराबरको हुन्छ यो भित्र गएर तपाईँले हेर्नुभयो भने कसरी सल्भ गर्ने भन्ने क्वेसनहरू छ अझै तपाईँहरूलाई धेरै क्वेसनहरू ल्याउँछु क्वेसनको फर्म्याट एउटै हुन्छ त्यसमा तपाईँको मार्किङ तलमाथि हुने मात्रै हो अनि बेला बेला एक दुईवटा क्वेसन चेन्ज हुने मात्रै हो त्यति नै हो तपाईँको त्यहाँ अङ्कहरू र तपाईँको नम्बरहरू चेन्ज गरेर तपाईँले सल्भ गर्न सिक्नुभयो भने एकदम इजी हुन्छ फर्म्याट सेम हो त्यो कारणले गर्दाखेरि एकदम हामीले अहिले इम्पोर्टेन्ट दिनु पऱ्यो केलाई फिजिकल त्यसपछि हाम्रो एजुकेसनलाई हामीले इम्पोर्टेन्ट दिनुपर्छ रिजनल सिलेक्सनको लागि त्यसैले हामी घरै बसेर पनि गर्न सक्छौँ गर्न नसक्ने चाहिँ होइन हामी सेन्टरै बस्नुपर्छ भन्ने छैन जो जति पनि तपाईँहरूको चाहिँ आर्थिक अवस्था कमजोर छ तपाईँ सेन्टर बस्न सक्नुहुन्न भने घरै बसेर पनि यी कुराहरूलाई चाहिँ फोकस गर्नु पऱ्यो 800 मिटर त्यसै गरी ह्याभिङ र तपाईँको रिपिटेड लिफ्ट एन्ड क्यारी त्यसपछि तपाईँले एजुकेसनको लागि चाहिँ सेन्टरको नजिकै रहेको स्टेसनरीमा गएर चाहिँ बुकहरू किन्नुभयो भने कुनै पनि पब्लिकेसनको द्याट डजन्ट म्याटर एउटा मात्रै पब्लिकेसन राम्रो हुन्छ सबैले
स्पेस दिएर बनाउनु भएको हुन्छ एउटा फर्मेट सेमै हुन्छ यो ब्रिटिस आर्मी त्यसै गरी सिङ्गापुर पुलिस फोर्सको लागि चाहिँ के पढ्नुपर्छ भन्ने कुराहरू त्यसैले तपाईँले त्यति धेरै चिन्ता नगर्नुहोस् घरै बसेर गर्न सकिँदैन भन्ने नसोच्नुहोस् जसरी पनि मेहनत गऱ्यो भने राम्रो गर्नुभयो भनेदेखि चाहिँ भर्ती लाग्न सकिन्छ त्यो कारणले गर्दा यसमा फोकस गर्नुहोला हेलो एन्ड नमस्ते टु एभ्री वान वेलकम टु आवर न्यू भिडियो यो भिडियो चाहिँ तपाईँहरूको रिक्वेस्टेड भिडियो रहेको छ र यो भिडियोमा चाहिँ हामी तपाईँलाई देखाउन गइरहेको छौँ कि कसरी तपाईँहरूले इम्प्रोभाइज पावर गर्न सक्नुहुन्छ जुन चाहिँ हामीले लास्ट भिडियोमा डिस्कस गरेका थियौँ त्यसको साथै म तपाईँहरूलाई टिप्स दिन गइरहेको छु कि त्यो पावर ब्याक युज गरेर कसरी तपाईँले ट्रेनिङ गर्न सक्नुहुन्छ र कुन कुन एक्सर्साइज गर्न सक्नुहुन्छ सो लास्ट भिडियो जस्तै केही छैन नयाँ कुरा तपाईँलाई बेसिक पावर ब्याक बनाउनुको लागि चाहिँ तिनवटा मेटेरियल चाहिने गर्छ विच इज 20 किलोको वेट तामर अर बालुवा डोरी र थर्ड यो ट्रिप यो बेसिक तपाईँको तिनवटा सामान भयो भने चाहिँ तपाईँहरूले इजिली पावर ब्याक बनाउन सक्नुहुन्छ यसको लागि चाहिँ म तपाईँलाई स्टेप बाई स्टेप भन्नेछु स्टेप वानमा चाहिँ तपाईँको यो 20 किलोको वेटलाई यो ब्ल्याक टेपले मजाले ऱ्याप गरिदिनुहोस् स्टेप टूमा चाहिँ यसको जुन चाहिँ लम्बाइको दुरी रहेको छ विच इज यो भाग यसमा चाहिँ तपाईँहरूले डोरी बाँधिदिनुहोस् र वन्स त्यो भएपछि स्टेप थ्रीमा चाहिँ अगेन हल्का टेप लगाइदिनुहोस् र त्यो डोरीलाई पनि सिक्योर गरिदिनुहोस् वन्स त्यो हुन्छ भनेपछि तपाईँहरूले त्यो बाँधिएको डोरीमा चाहिँ ह्यान्डल भिडिदिनुहोस् यो साइजको रहेको छ अब चाहिँ म यही कुरालाई चाहिँ तपाईँहरूलाई डेमोन्स्ट्रेसन देखाउन गइरहेको छु